जयमसी सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई प्रभु श्री ख्रीष्टकै महिमा चुनावमा प्रेमी जयमसी। म आज तपाईँको सामु फेरि जिउँदो पानीको कोसेली लिएर आइरहेको छु है। मैले माफ गर्नुहोस् है, यो अलिक क्लियर हुन्छ होला यो लगायो भने। अब यहाँ जिउँदो पानी बनाउनको लागि गइरहेका छौँ। यो जिउँदो पानी अस्ति हामीले पढेका थियौँ, त्यसबाट आदिबाट हामी पढ्नेछौँ है। पढ्नुभन्दा अगाडि तपाईँहरूलाई एउटा सानो सूचना, यो जिउँदो पानी तपाईँहरू जसले सब्सक्राइब गरिसक्नुभयो, कतिजनाले गर्नुभएको छैन, जान्नु भएको छैन भने तपाईँले छिटोभन्दा छिटो सब्सक्राइब गर्नुहोस्। र अब आउँदो जिउँदो पानीहरू 79 त आइसकेको छ र अब आउने जिउँदो पानीहरू चाहिँ तपाईँहरूको लागि युजर आइडी र पासवर्ड चाहिन्छ अनलाइन पढ्नको लागि। यसोस्ले तपाईँहरूले अहिले नै छिटोभन्दा छिटो सब्सक्राइब गर्नुभयो भने तपाईँहरूले आफ्नो समयमै जिउँदो पानी पढ्न सक्नुहुनेछ। अनि तपाईँहरूलाई पनि एउटा जिउँदो पानीको जिउँदो पानी पढ्दा हुँदै जति आशिष तपाईँले अनुभव गर्नुभएको होला है, त्यो अनुभव तपाईँले गर्न पाउनुहुन्छ। जसरी मैले अनुभव गरिरहेको छु, तपाईँहरूले पनि त्यसरी नै अनुभव गर्न सक्नुहुनेछ। अनि तपाईँको आफ्नो मण्डलीको जिम्मेवारी जतिजना हुनुहुन्छ है, उहाँहरूले तपाईँलाई यो जिउँदो पानीको लागि सहायता गर्न सक्छ। यदि सक्नु भएको छैन, कतिजनाले अब यो कन्ट्याक्ट हुन सकेको छैन भने तपाईँहरूले यहाँ हामीले अगाडि दिएको छ नम्बर है। हाम्रो दाजु बिने, हाम्रो दाजु केबी हुनुहुन्छ, हाम्रो दाजु सेठ दाजु हुनुहुन्छ, यहाँको नम्बर दिएको छ। तपाईँहरूले त्यो नम्बरबाट तपाईँले कन्ट्याक्ट गरेर यो जिउँदो पानीलाई तपाईँहरू कन्ट्याक्ट गरेर आफ्नो सब्सक्राइब गर्न सक्नुहुन्छ है। भन्न चाहन्छु यति नै है। अब हामी यो पढ्नुभन्दा अगाडि प्रार्थना गर्नेछौँ सहायताको लागि। तपाईँहरूले हामीलाई प्रार्थना गरेर हामी पनि सहायता गर्नुहोस् है। ल, विश्वासयोग्य धर्मी अति नै करुणामय परमेश्वर, तपाईँको बढाइ गर्छौँ। तपाईँ हाम्रो विश्वासयोग्य परमेश्वर, हाम्रो हरेक अवस्था, हाम्रो हरेक परिस्थितिमा सहायता सुरक्षा गर्नुहुने, आफ्नो उपस्थिति दिइकन अझ हामीलाई सहायता गर्नुहुने, सम्झाउनुहुने, सिकाउनुहुने, सुझाउ दिनुहुने परमेश्वर हुनुहुन्छ। जसको कारणले गर्दा आज मसुद र तपाईँको उपस्थितिमा पवित्र लोकको मध्येमा आइकन तपाईँ धन्यवाद दिने, तपाईँसँग बिन्ती प्रार्थना गर्ने अनि यो जिउँदो पानी पढ्ने यो मौका तपाईँ दिनुभएको छ। तपाईँ धन्यवाद दिन्छु प्रभु। यो जिउँदो पानी पढ्ने आज प्रभु तपाईँले मलाई सहायता गर्नुहोस्, मेरो ओर्जियोलाई छुनुहोस्, ठिक शब्दहरू ठिक उच्चारण मैले गर्न सकौँ, ताकि कतिजना सुनिरहेका छन् यहाँले आज प्रभु अनुग्रह पाउन सकौँ। यहाँले तपाईँमाथि जुन आशा भरोसा तपाईँमाथि राखेका छन्, जुन इच्छा उद्देश्य दिइकन जिउँदो पानी सुन्नको निम्ति आएका छन्, यहाँलाई तपाईँ खाली प्रदान बचाउनुहोस्। यो जिउँदो पानी जस्तो नाम छ त्यस्तै प्रकारले यहाँको हृदयहरूमा जिउँदो पानी सिँचिन सकौँ प्रार्थना छ। अन्धकारको शक्तिहरू कति हाम्रो यो कुरालाई भत्काउन चाहन्छ, डिस्टर्ब गर्न चाहन्छ, तपाईँको हातमा जीवन औषधहरू तपाईँले नै आज अधीनमा राख्नुहोस्। यो नेटको समस्यादेखि तपाईँले बचाउनुहोस् प्रार्थना छ। अब प्रार्थना गर्छौँ तपाईँ प्रिय जति पनि छन् र सबैको सुधि दिने काम छौँ प्रार्थना गर्दै। हामी जस्तो अवस्थामा भए तापनि जहाँ भए तापनि आज हामीलाई तपाईँको उपस्थिति दिइकन आज यो तपाईँको वचनहरू पढ्नुपर्छ, यसको लागि तपाईँको नाउँमा हामी गर्न सक्ने प्रार्थना गर्दै उनीहरूको बिन्ती प्रार्थना परिष्कार सुनिश्चित गर्नुहोस्। आमेन। सुन्दै हुनुहुन्छ होला है? सुन्नुभएको छैन आशा लिएको छु। हामीले अस्तिको दिन यहाँ आदि पढेका थियौँ।
त्यसबाट हामी फेरि अगाडि बढाउनेछौँ है। यो पाठ छ अस्ति हामीले कहाँसम्म पढेको थियौँ भने अस्ति यो पेजसम्म पढेका थियौँ। कति पेज भनेपछि 9 पदसम्म हामीले अस्ति पढेका थियौँ। अब हामी यो 10 पेजदेखि उसो हामी यहाँ पढ्नेछौँ है। तपाईँहरूले मलाई सहायता दिनुहुन्छ भने मैले आशा दिएको छु। यहाँ सुरुमै धार्मिकताको फलहरू भनेर चाहिँ यहाँ दिएको छ। धार्मिकताको फलहरू भनेर यहाँ दिएको छ। यसबाट म तपाईँलाई पढेर सुनाउँछु है ल। धर्मी मानिस दुःखबाट पनि कुशलसित निस्किन सक्छ अरे है। यहाँ चाहिँ वचनहरू धार्मिकता फलको बारेमा वचनहरू पदहरू दिएको रहेछ। यो पदहरू अनुसार म तपाईँलाई पढेर सुनाउनेछु है ल। धार्मिकताको फलहरू। धर्मी मानिस दुःखबाट पनि कुशलसित निस्कन सक्छ। हितोपदेश 12 3 पद है। अनि दुष्टताका फलहरू रहेछ यहाँ कम्पेयर गरेर रहेछ है। दुष्ट मानिस आफ्नै अधर्ममा पक्राउ पर्छ। हितोपदेश 5:22 पद। धार्मिकता फलहरू। धर्मी जन विश्वासबाट बाँच्छ। इब्रानी 10:38। दुष्टका बलिदान प्रभुको दृष्टिमा घिनलाग्दो हुन्छ। हितोपदेश 21:27। धर्मीमाथि आशिषको झरी बसन्छ। हितोपदेश 10:6। दुष्ट आफ्नै अत्याचारले निसासिन्छ। हितोपदेश 10:6। धर्मी मानिस 7 पल्ट लोट्यो भने पनि फेरि उठ्छ। हितोपदेश 24:16। दुष्टहरू एकपल्ट लोट्यो भने त्यही नै त्यसको अन्त हुन्छ। हितोपदेश 12:7। उहाँले धर्मीको प्रार्थना सुन्नुहुन्छ। हितोपदेश 10:29 पद। दुष्टदेखि प्रभु परै बस्नुहुन्छ। हितोपदेश 15:29। धर्मी मानिसको बत्ती उज्यालो भएर बलिरहन्छ। हितोपदेश 13:1 कति लेखेको छ। दुष्ट मानिसको बत्ती निभाइनेछ। हितोपदेश 24:20। धर्मी मानिस सर्वनाशबाट बचाइन्छ। हितोपदेश 11:8। दुष्ट मानिस चाहिँ गाजिन्छ। हितोपदेश 11:8। धर्मी मानिस कहिले डगमगाउँदैन। हितोपदेश 10:30। दुष्ट मानिस चाहिँ रहँदैन। हितोपदेश 10:30। धर्मी मानिस उच्च पदमा पुग्छ तब ठुलो उत्सव हुन्छ। हितोपदेश 28:12। दुष्ट मानिस उच्च पदमा पुग्छ तब अरूहरूलाई थिचोमिचो हुन्छ। हितोपदेश 28:12। धर्मी चाहिँ जरा गाडेर बस्छ। हितोपदेश 12:12। दुष्टहरू जरै समेत उखेलिनेछ। हितोपदेश 2:22। धर्मी मानिस अधर्मी मानिसको सङ्गतमा रहन सक्दैन। हितोपदेश 29:27। दुष्ट मानिस सोझो मानिससँग रहन सक्दैन। हितोपदेश 29:27। धर्मीको घरलाई उहाँले आशिष दिनुहुन्छ। हितोपदेश 3:33। दुष्ट काम गर्नेको घरमा परमप्रभुको श्राप पर्छ। हितोपदेश 3:33। धर्मी र त्यसका सबै सन्तानको केही हानि हुने छैन। हितोपदेश 11:21। यो कुरा साँचो हो। दुष्ट मानिस सजायबाट उम्कने छैन। हितोपदेश 11:31। स्पष्टता सुधा लेप्चा सिलो सलुवाबाट हुनुहुन्थ्यो। यहाँ कम्पेयर गरेको हामीले पढेर गयौँ है। अब यहाँ अर्को चाहिँ छ। यो चाहिँ म आफ्नो मण्डली बनाउने छु। चन्द्रराई गोसेन गोकबाट रहेछ है। म आफ्नो मण्डली बनाउने छु। प्रभुले आफ्नो मण्डलीलाई आफ्नो करार अनुसार उनको शक्तिशाली बाहुलीद्वारा सदैव सुरक्षित राख्नुहुन्छ। यसमा नरकका ढोकाहरू विजय हुन चाहिँ पटक्कै सक्दैन। तर मण्डलीभित्रका आत्माहरूलाई भने छुचुन्द्राले कुकुरीको चल्ला ओसारे चाहिँ पुतु ओसार्न शैतान नरकका ढोकाहरू खडा गर्न समर्पित भएको छ। मण्डली हुँदो
यो सक्रिय रूपले कार्यरत छ। ती दिनमा यस्ता कुकार्यमा लिन भएका आत्माहरू कति बेला हामीभित्र सुटुक्क पसेर हुर्किसकेका हुन्छन् हामीलाई पत्तै हुँदैन। यस्ता आत्माहरू खुट्याउन निकै गाह्रो पर्छ। त्यसैले यिनीहरूलाई लाटा हिसाबले चियाउने किसिमका नामाकरण गरौँ। प्रमुख कार्यकर्ताहरूको नाम हामी हेरौँ है। दोषी र डकबिर यी एउटै आँतका दाजुभाइ हुन्। कन्सुन्तले एउटा साख्य प्यारो भाइ। 4 मा 5 दारा सिंह यीहरू सरियन दाजुभाइ। घमण्डवीर 7 विरोध 8 रणवीर 9 स्वार्थपन है। 10 मूर्ख राज यी दाजुभाइहरूको काम बनाउनु होइन केवल भत्काउनु नै हो है। अब पहिले यो दाजुभाइको नाम दोषवीर र डकवीरको काम चाहिँ के छ त है। एउटा भनाइ छ, मन नपरेको मान्छेको लुगा पनि गनाउँछ। प्रभुको प्रेम जब हामी भित्र सेलाउँछ तब हामी फोस्रो झ्याली र झ्याम्टा मात्र हुन्छौँ। यति बेला दोषवीर र डकवीरले हाम्रो हृदयमा प्रवेश गरिहाल्छ। घृणामती, डाहामती र निन्दामतीले साथ दिन्छन्। मानिसमा कहिलेकाहीँ भुल हुनु स्वाभाविकै हो, तर त्यो भुललाई अरूले ठुलो सम्झिदिनु झन् ठुलो भुल हो। भुलको कारण घरिघरि दोहोऱ्याएर उसलाई तिरस्कार गरिरहनु साथै डग्ने काम गर्नु यसले पशुत्वलाई देखाउँछ। तर यदि तिमीहरू एक अर्कालाई डग्छौ र निल्छौ भने होशियार, नत्र तिमीहरू एकका अर्काद्वारा नष्ट होला। गलाती 5:15 पद। तिरस्कृत व्यक्ति त्यस्तै त क्षुब्ध हुन्छ। उसले दया र क्षमा पाउन सकेन भने तिरस्कार र डगाई मात्र सहनु परे मर्नु कि बाँच्नु अवस्थामा पुग्छ। आत्मबल हराइ पठाउँछ र स्वयंलाई घृणा गर्न थाल्छ। स्वयं गुमाइ पठाउँछ र आफूलाई नियन्त्रण गर्न सक्षम हुँदैन। यस्तो स्थितिमा ठुलालाई आदर न त सानालाई प्यार। पश्चातापी बन्नको साटो उग्र भएर जान सक्छ। कतिपय घर परिवार मण्डलीमा अग्लो होचो छुट्याइन्छ, उल्टे व्यवहार गर्छन्। धनीलाई मुखमा तेल घसी चेपाउँछन् तर गरिबलाई मुख लेप्राउँछन्। यसो त गडबडीको श्रृङ्खला बढ्दै जान्छ। हेपाएकाहरूको दोषलाई झन् कोट्टाइ ठुलो बनाइदिने बाँदर गुण हामीमा छँदैछ। बाँदरहरूले एउटाको सानो घाउ देखि पाए घुरिएर कोट्याउँछन् र त्यसलाई झन् ठुलो बनाइदिन्छ। हामी पनि यसरी धुइरो लागेर दोषीको दोषलाई ढाकछोप नगरेर न्याय गर्नपट्टि लाग्छौँ। तर तिमी किन आफ्नो भाइको न्याय गर्दछौ वा किन आफ्नो भाइलाई तुच्छ ठान्दछौ? किनकि हामी सबै ख्रिस्टको न्याय आसनका सामु उभिनेछौँ। रोमी 14:10 पद। एक दिन एकजना जवान छोराले सानो भुल गरेछ। ऊ एक नामधारी क्रिस्चियन साथी लिएर प्रभुको घर गयो। कसरी हो, आँखा छलेर साथी चाहिँले झुन्डाइराखेको एउटा दामी चिज नाउँ नलिउँ दाबेर त्यसबाट गायब भएछ। दोष उसको थाप्लोमा आयो। चिजको धनीको रिस ऊमाथि खनियो। सबैको च्याङच्याङ थपियो। ठुला दाजुहरूले पनि हकार्न झपार्न कर लाग्यो। तिमीले त्यस्तो मान्छे यहाँ ल्याउनु हुन्थेन होइन? त्यो साथी चोर थिएछ। पहिले उसलाई थाहा थिएन। सबैको गाली खानु पर्दा र चिजको मूल्य चुकाउने उसकोमा रकम नहुँदा अन्यत्र नियास्रो भई म कहाँ बढी म के गरौँ भन्दै आइपुग्यो। मैले पनि प्याच्चै भनिहालेँ, भलोसँग हिँड्ने इज्जत मान, कुभलोसित हिँडे नाक कान। पछिबाट उसलाई सम्झाउने चेष्टा गरे, यस्तैहरूलाई प्रभुले प्रेम गर्नुहुन्छ। तिमीले पनि त्यो साथीलाई अझै प्रेम गर, प्रभुको सच्चाइमा ल्याऊ। उसको त्यो बदमासीको लागि क्षमा गर र आफ्नो कमजोरतालाई महसुस गर्न सकोस्। त्यो चिजको धनीले पनि एकचोटिको लागि क्षमा नै दिनुपर्छ। तिम्रो दोष छैन, चिन्ता नगर। अब प्राण चाहिँ होसियार हुनु है। यति भनेपछि उसले ठुलो सास फेरेर बल्ल ढुक्क भए भन्यो, एकअर्काको पापलाई ढाकौँ। पहिलो पत्रुस 4:8 पद। कन्सुन्तेको काम। दोस्रो मान्छे आयो, कन्सुन्तेको काम। मन नपरेको मान्छेको विरुद्धमा उसको
कमजोरी पक्षलाई बढाइ चढाइ गरेर अरूको कान फुक्नु यो हतियार लिएर एकअर्कामा बाँधिएको प्रेम बन्धनलाई च्वाट च्वाट काट्दै छिनाउने कञ्चुतलेको कैँची हतियार हो। यसले कोखिलामा यो लुकाइराख्छ। यो अति शक्तिमान छ, जसको चोटले दरिला दरिला खाँबाहरू पनि लिलिक लिलिक हल्लने हुन्छ। तिहुन बिग्रन्छ धेरै झोलले, मान्छे बिग्रिन्छ पोलले पोल अरे। तिहुन बिग्रिन्छ धेरै झोलले अरे, मान्छे बिग्रिन्छ पोलले अरे भनेर कुरा सुनाएर। पोल सुनेर राम्ररी छानबिन नगरी पाइला सारे सुधार होइन संहार हुन जान्छ। एक दिन राजा दाउद साउलद्वारा खेदिँदा पुजारी अहिमेलेक र दाउद बीच भएको बातचित र घटना एदोमी दोएगले आफ्नै आँखाले प्रत्यक्ष देखेको थियो। दाउदको चतुराईदेखि अहिमेलेक अनभिज्ञ थिए, तर पनि अहिमेलेककै दोष देखाएर त्यसले साउल राजालाई पोल सुनाइदियो। यसले राजाको रिसको पारा चरम सीमामा पुग्यो। निज दोएगको कारण निर्दोष अहिमेलेक र नोबका पुजारी काम गर्ने सबै नष्ट हुनु पर्यो। साथै पुजारीहरूको सहर नोबका हरेक जीवित प्राणीहरू, पुरुष स्त्री केटाकेटी, दुध खाने बालक, गोरु गधा र भेडा बाख्रा तलवारद्वारा नष्ट हुनु पर्यो। 1 शमूएल 22:18-19। यहाँ कञ्चुतलेको कारण ठुलो संहार भएको देख्छौँ। सङ्कट आउनेवाला देखा परेमा सुधारको निम्ति जानकारी दिनु अति बुद्धिमत्ता हो। नाबालकको नोकरले खानेकुरा माग्न आएका दाउदका नाबालको नोकरले खानेकुरा माग्न आएका दाउदका जवानहरूप्रति उसका पतिले गरेको निष्ठुर व्यवहार विषय अबिगेललाई झट्ट नबताएको भए उनका सारा घरना दाउदद्वारा संहार पारिन्थे। तर त्यो असल नोकरको अग्रिम सूचनाद्वारा बुद्धिमती अबिगेलले हतार हतार गरेर दाउदको प्रतिशोधको भयङ्कर रिसको ज्वालालाई निभाउने काम गरिन्। 1 शमूएल 14:35-35। आज यस्ता जवानहरूको जसले प्रभुको मण्डलीमा चौकसी गर्छन् अन्यत्र खाँचो छ। बुद्धि र नम्रताद्वारा जितेर आउनेवाला विपत्तिबाट प्रभुको मण्डलीलाई जोगाउने अबिगेल जस्ती छोरीहरूको खाँचो छ। तेस्रो, दारा र सिङको काम है। ओह्रालो लागेको मृगलाई बाछाले पनि खेद्छ। यो उखान कटु सत्य छ। हार्नेको दोष थोरै भए पनि जित्नेको भन्दा धेरै हुन्छ। जित्नेको गुणगान र जय जयकार, हार्नेको निन्दा र दोष खोतल्नु मानिसको स्वभाव हो। जित्ने प्रति मानिस आकृष्ट हुन्छन्, हार्नेलाई एक्लै छोड्छन्। राजा दाउद पनि एक समय हारेर उनी बहुरिममा आइपुग्दा गेराको छोरा सिमी निस्केर उनलाई सलाब्दै आयो। सिमीले दाउदलाई त्यस बेला भुसुना देख्यो। ठुलो धुलो र ढुङ्गा मुढाले चाहिँ लोहोर्याउँदै त्यसले उनको हुनसम्मको बेइज्जत गर्यो। 2 शमूएल 16:5-8। हामी पनि जीवनमा कहिलेकाहीँ हारे तल झरेको समय सिमी जस्ताहरू सराप्दै खुच्ची मचाउँदै शिरमाथि सवार हुन्छन् र हाम्रा आङलाई सडक बनाई मन परी कुद्छन्। यति बेला तिनीहरूका दारा र सिङ हाम्रा लागि प्रयोग हुन्छ, विजयको दुन्दुबी बजाउँछ। तर प्रभुतिरै हेरिरहने, क्रुसमा प्रभुसितै मर्ने व्यक्तिको निम्ति उहाँ ज्योति हुनुहुन्छ र भन्नुहुन्छ, हे बैरी मेरो विरोधमा नरमा। जब म लड्छु म उठिहाल्छु, जब म अँध्यारोमा हुन्छु तब प्रभु मेरो ज्योति हुनुहुनेछ। मिका 7:8। आज जित्ने दाउ पेचमा मण्डलीभित्र पनि पुराना भाँचिएका दारा र सिङहरू पुनः मर्मत गरेर लड्न त सुरु गरेका छौँ। यस्तो त बाहिर लछप्पै छ, भित्र पनि लछप्पै देखिँदैछ। दारा र सिङको प्रहारको चोटले प्रभुको घर मण्डली भत्किँदै चौटिँदै गइरहेछ। अब हामी लडाइँ बन्द गरौँ, किनकि शरीरमा हिँडे तापनि हामी शरीर अनुसार चाहिँ लडाइँ गर्दैनौँ। किनकि हाम्रा लडाइँका हतियारहरू शारीरिक छैनन्, तर किल्लाहरू भत्काउनका लागि परमेश्वरद्वारा सामर्थ्य छन्। 1 कोरिन्थी 10:3-4। यसकारण खराब दिनमा सामना गर्न सक्नलाई र सबै कुराहरू गरेर खडा हुन सक्नलाई परमेश्वरका सारा हतियारहरू उठाओ। एफिसी 6:13। घमण्डवीर, रणवीर, अधिराज, मूर्खराज र स्वार्थमानको काम। यी दिनहरूमा सुन्दर उपासना भवनहरू निर्माण भइरहेछन्। आत्मिक घरहरू चाहिँ भत्किँदै
विभाजन भइरहेका देख्दैछौँ, जसको मूल कारण यी लाड प्यारमा हुर्केका 5 दाजुभाइ हुन्। भवन निर्माण भएकाहरूले मुठी खोली बुङका बुङ रकम प्रभुको नाममा तर्पन्छन्। नभएकाहरूले परिश्रम गरी योगदान पुर्याउँछन्। जब एउटा सुन्दर भवन बनिन्छ, क्रमशः आत्मिक घर चाहिँ भत्किँदै जान्छ। अति नै दुःखको कुरा, घमण्डवीले हुङ्कार गर्दै खडा भएर डङ्क गर्न थाल्छ। मैले ती दिएर, मैले उति दिएर, यसो गरेर यो भवन मैले बनाएको हुँ, म सबैभन्दा योग्यको छु, मेरो नाम अगाडि हुनुपर्छ। विरोधमानको पालो आउँछ। साथमा फुच्ची अन्यायकारीहरू पछि पछि हुन्छन्। राजनीतिक नेताको मञ्चमा उभिएर विरोधमानले भाषण छाड्छ। पैसाको लेखाजोखा गर्दै खोतल्दै लोभी घरे ठुस्की माया ठोकरमान चञ्चली र चतुरेहरू यसमा सामेल हुन्छन् र साना साना विरोध रूपी धारिलो चकमके हतियार देखाउँदै ताती लाग्छन्। अब के बाँकी रह्यो? रणवीरको त्यस्तै खुन उम्लने बानी। अधिराजले पनि चुट्की बजाउँदै मुख छाड्न थाल्छ। तब तानातान र हानान सुरु हुन्छ। साँढेको जुदाई, बाछाको मिचाई, सुरक्षा पाउने आशामा भेलिएका बरा, निर्दोष भेडाहरूको बिजोग। स्वार्थमानले यति बेला मौका पाउँछ। जुनको टकमा कुखुरा हिँडे झैँ हिँड्नेहरू मर्च्यासे अधमरो जिर खन्तेर जम्मै मूर्खराजहरू खर्लप्प। त्यसपछि कोही पावलको त कोही अपोलोसको प्रभुको घर छोडी लाग्छन् बाटो। भाइ युनको भनाइ याद आयो। कतिपय पश्चिमका ईसाईहरू भवन बनाउनलाई पैसा दिन अति इच्छुक हुन्छन्। यसर्थ तिनीहरूले आफ्ना पैसा कहाँ लगानी गरेका छन् भने अरूलाई निर्दिष्ट सूचना दिन्छन्। यसो गरेर तिनीहरू आफूलाई सन्तुष्ट पार्न खोज्छन्। उनी भन्छन्, युरोपमा ठुला ठुला मण्डलीहरू, भवनहरू अहिले खाली खाली देखिन्छन्, जहाँ कुनै बेला भवनको खाँचो छ भन्ने विषयमा जोड दिइन्थ्यो। हाम्रा लडाईँको चोटले पश्चिममा मात्र नभएर यहाँ पनि आत्मिक घरहरू सोत्तर भएर मण्डली भवन एक दिन खाली खाली हुने सम्भावना बढेर जाँदैछ। यहाँ लडाईँ गरी विभाजन भई जेठी आमा र कान्छी आमाको छोराछोरी भएर बस्छौँ भने परमेश्वरले तयार पारिराख्नु भएको त्यो स्वर्गीय घरमा झन् के गर्छौँ होला नि? त्यहाँ प्रवेश गर्ने पो पाउँछौँ कि? गम्भीर भएर सोच्न परेको छ। यदि हामीभित्र ती नरकका ढोकाहरू वास गर्छन् भने प्रभुको घरमा हाम्रो निम्ति प्रवेश निषेध छ। प्रभुले स्पष्ट गर्नुभएको छ, यस चट्टानमाथि म आफ्नो मण्डली बनाउने छु अनि नरकको ढोका यसमाथि विजय हुने छैनन्। मत्ती 16:18। यस कारण आऊ हामी नम्र भएर प्रेमले एकअर्कालाई सहँदै प्रभुको मण्डली बनिँदै र बनाउँदै जाउँ। नरकका ढोकाहरूमाथि विजय हुँदै हाम्रा शिर उठाएर प्रभु येशूलाई हेरौँ। तब महिमाका महाराजा यसभित्र प्रवेश गर्नुहुनेछ। हे मूल ढोका हो, तिमीहरूका शिर उठाओ। हे सनातनका ढोका हो, ती उठाओ र महिमाका महाराजा प्रवेश गर्नुहुनेछ। भजन संहिता 24:9। महिमाका परमेश्वर, तपाईँ आफ्नो भवन पवित्र स्थानमा महिमित भएर रहनुहोस्। हे महाराजा परमप्रभु, तपाईँ आफ्नो शक्तिको सन्दुक समेत आफ्नो विश्रामको ठाउँमा उठेर जानुहोस्। यो मेरो प्रार्थना छ प्रभुलाई सधैँ सधैँ। है, यो सुन्दर रहेछ। यो मण्डलीको विषयमा, म आफ्नो मण्डली बनाउने छु भन्ने विषयमा यो कुरा चाहिँ साँचो कुरा भएको छ। आजकलको मण्डलीमा प्रार्थना गरौँ है। अब अर्को छ यहाँ अनुनय, एउटा कविता रहेछ। पीदान मम्पू, हाम्रो अङ्कल प्रेमदान मम्पूबाट लेख्नु भएको रहेछ। हुँदा हुँदै यहाँ आशिषका पलहरू झर्छन्, मूर्छित भई कोपिलामै अनवरत थिए। माथिका झरोखाहरू तैपनि थाहा गरेनौ फगत। टाढिने अभिलाषा उब्जेर मलाई रुवायो त्यो क्रुसमा। तर पुकारिदिन्छु तिम्रो लागि, तिमीलाई स्वतन्त्र गराउन, मेरा पितालाई जसले तिम्रो अनवरत इच्छा पुरा गर्नेछन्। अब अर्को छ एउटा चेतावनी छ, शैतानको सभा। त्यसपछि ती दुष्टात्माहरू बडो हतारसाथ आफ्ना काम गर्न थाल्छन् है। शैतानको सभा, यसको जिउँदो पानी टेक्स्टले नै लेख्नु भइरहेछ है। ल, शैतानले एकपल्ट सबै दुष्टात्माहरूको विश्वव्यापी सम्मेलन बोलाएछ है।
त्यसले सभाको सुरुमै सबैलाई सम्बोधन गर्दै भन्यो, हामी ख्रिस्टियनहरूलाई गिर्जाघर जानदेखि रोक्न सक्दैनौँ है। हामी तिनीहरूलाई बाइबल पढ्नदेखि पनि सत्यलाई जान्नदेखि पनि रोक्न सक्दैनौँ। हामीले तिनीहरूलाई तिनीहरूका मुक्तिदातासित घनिष्ठ सम्बन्ध राख्नदेखि पनि रोक्न सक्दैनौँ। जब तिनीहरूको सम्पर्क येशूसित हुन्छ, तिनीहरूमाथि हाम्रो केही जोड चल्दैन। यसकारण तिनीहरूलाई तिनीहरूको गिर्जाघरतिर जान देऊ अनि तिनीहरूले स्वादिष्ट भोजनहरू खाउन्। तर तिनीहरूको समयलाई भने तिमीहरूले चोरी दिनुपर्छ, ताकि तिनीहरूले येशू ख्रिस्टसित सम्बन्ध बढाउने समय नपाउन्। तिमीहरूले यो काम गरेको म चाहन्छु। शैतानले आफ्ना दुष्ट दूतहरूलाई भन्यो, तिनीहरूका मुक्तिदातालाई बलियो गरी पक्रनदेखि अनि गहिरो सम्बन्ध बढाउनदेखि दिनभरि तिनीहरूको ध्यान अर्कैतिर खिचिदेऊ। हामी यो कसरी गर्न सक्छौँ? दुष्ट आत्माहरू चिच्याए। तिनीहरूलाई जीवनको अनावश्यक थोकहरूमा व्यस्त राख अनि तिनीहरूका मनलाई ओगटेर राख्न थुप्रै योजनाहरू बनाऊ। तिनीहरूका खुब ऋण लिन लगाऊ अनि खुब खर्च गर्न लगाऊ। तिनीहरूका स्वास्नीहरूलाई धेरै घन्टासम्म काममा जाने बनाइदेऊ अनि तिनीहरूका लोग्नेहरूलाई हप्तामा 7 दिन अनि दिनमा 10-12 घन्टा काम गर्ने बनाइदेऊ, ताकि तिनीहरूले ती फोस्रा कुराहरूको लागि खर्च गर्न सकोस्। तिनीहरूलाई आफ्नो समय छोराछोरीसित बिताउन नदेऊ। यसरी जब तिनीहरूको परिवार टुक्रिन्छ, तिनीहरूको भारले थिचेको मनले परिवारबाट केही आनन्द, केही विश्राम नै नपाउन्। तिनीहरूका मनलाई बेसरी काममा लगाइदेऊ, ताकि तिनीहरूले प्रभुको मिठो मधुर आवाज सुन्न नसकोस्। तिनीहरूलाई गाडीमा हिँड्दा पनि रेडियो क्यासेट सुनिरहने इच्छा जगाइदेऊ। टिभी, VCR, CD, कम्प्युटर घर घरमा बजिरहोस्, चलिरहोस्। हरेक दोकान, रेस्टुरेन्टमा सांसारिक सङ्गीतको धुन मानिसहरूले लगातार सुनिरहोस्। यस प्रकारले तिनीहरूको हृदय यी कुराहरूले भरिरहोस् र ख्रिस्टसितको तिनीहरूको सम्बन्ध टुटोस्। तिनीहरूका कफी टेबल भरि खबर कागज र पत्रपत्रिकाले भरिदेऊ। 24 घन्टा तिनीहरूको मनलाई खबरहरूले अल्मलाई राख। तिनीहरूका डाक पेटिकाहरूमा पनि बित्थाका चिठीहरू, विज्ञापनका चिठीहरू अनि झुटो आशा देखाउँदै पठाएका मुक्त सेवाका चिठीहरूको थुप्रो लगाइदेऊ। विभिन्न पत्रिकाहरू र टिभीमा पातली सुन्दरी तरुणी मोडलहरू देखाइदेऊ, ताकि लोग्ने मानिसहरूले बाहिरी सुन्दरता नै मुख्य सम्झनेछन् र तिनीहरू आफ्नो स्वास्नीहरूसँग असन्तुष्ट हुनेछन्। स्वास्नीहरूलाई पनि यति साह्रो थकाइदेऊ कि तिनीहरूले आफ्ना लोग्नेहरूको हेरचाह गर्न फुर्सदै नपाउन्। अझै तिनीहरूका टाउको पनि दुखाइदेऊ। यसरी स्वास्नीहरूले लोग्नेहरूले चाहेको माया दिन सकेनन् भने तिनीहरू अरू स्त्रीहरूलाई हेर्न थाल्छन्। यस प्रकारले तिनीहरूको परिवार चाँडै नै टुक्रिनेछन्। क्रिसमसको साँचो अर्थ बुझ्न नदिनलाई तिनीहरूका छोराछोरीलाई क्रिसमस बाजेसितै सान्ता क्लाउससँगै भुलाइराख। अझै तिनीहरूलाई इस्टरका केक र मिठाईहरूमै भुलाइदेऊ। यसरी तिनीहरूले ख्रिस्टको पुनरुत्थान अनि मृत्यु र पापमाथिको शक्तिबारे कुराकानी गर्ने छैनन्। तिनीहरूको मनोरञ्जन पनि बेसी नै उत्ताउला बनाइदेऊ। यसरी मनोरञ्जन गर्दा गर्दै पनि तिनीहरू बेसी नै थाकिजान्छन्। तिनीहरूलाई यति साह्रो व्यस्त राख कि तिनीहरूले प्रकृतिलाई हेरेर परमेश्वरको सृष्टिको बढाइ गर्न नपाउन्। बरु तिनीहरूलाई मनोरञ्जन स्थलतिर, पार्क हुँदो, खेल तमासा, नाटक र सङ्गीत समारोह, सिनेमातिर बेसरी पठाइदेऊ। कतै तिनीहरू आत्मिक सङ्गतिमा जुटिहाले भने पनि तिनीहरूलाई बित्थाको थाङ्ने गफहरूमा भुलाइराख, ताकि फर्कदा तिनीहरूको विवेक असमञ्जसमा परोस्। तिनीहरूको जीवनलाई असल देखिने थुप्रै कामहरूले भरिदेऊ। यसरी तिनीहरूले ख्रिस्टको शक्तिलाई खोज्ने समय नै नपाउन्। यस प्रकारले छिट्टै नै तिनीहरू आफ्नै शक्तिमा काम गर्न थाल्छन्। आफ्नो परिवार र स्वास्थ्यलाई पनि ती असल देखिने कामहरूको निम्ति त्याग गर्नेछन्। यो योजना सफल हुनेछ, यसले काम गर्नेछ, यसले निश्चय काम गर्नेछ। त्यसपछि ती दुष्ट आत्माहरू बडो हतारसाथ आफ्ना काम गर्न थाल्छन्। तिनीहरूले ख्रिस्टियनहरूलाई जहीँ कहीँ व्यस्त राख्दै हतारिँदै यता र उता कुद्ने बनाइदिन थाल्छन्। अब मानिसहरूसित परमेश्वरको र परिवारको लागि थोरै समय मात्र रह्यो। अब मानिसहरूलाई प्रभु येशूको जीवनदायक शक्तिबारे बताउने समय नै रहेन। स्वत प्रश्न जाग्छ, के शैतान साँच्चै योजनामा सफल बनेको छ?
तपाईँले नै यसको फैसला गर्नुहोस्। त्यसरी व्यस्त हुनुको अर्थ शैतानको जुवामुनि कन्जिनु हो? जिउँदो पानी डेक्स है, यो सुन्दर रहेछ। कसरी शैतान तपाईँ मलाई प्रभुदेखि अनि प्रभुको वचनदेखि आफ्नो परिवारदेखि टाढा राख्नलाई त्यो ठुलो चाहिँ योजना बनाएको हुँदो रहेछ है, हामीले विचार गर्नुपर्ने कुरा। अब अर्को चाहिँ यहाँ थिसमा छौँ भने बिरेन लिम्बू माउन्ट ओलिभ गेलबाट है, नयाँ जीवनको चाहनामा पुरानै जीवनलाई चुना धस्दै नसुमसुमाऊ। दुःख कष्ट र पीर बोकी अशान्ति हृदयभरिले लास जस्तो जीवन जिएर आफैलाई बेसमारी नठगौँ। अन्धकारको शक्तिसँग कुस्ती लड्नु छ, शैतानलाई मौका दिई त्यसको हतियार नबनौ। मुक्तिको बाटो भुलेर अपवित्रताले रङ्गिँदै सत्यको शुद्धि नहराऊ। परमेश्वरको निम्ति प्रदीप्त जीवन जिउनु छ, तर उदासीनताको खाडलमा नचिप्लौँ। इनाम पाउने आशा राख्दै साँच्चै प्रभुको सेवा गर्नेहरू हो। आफूलाई अर्पिएर धार्मिकता र आशिषलाई नगुमाऊ। सम्मान प्रेम प्रशंसा पाउनलाई होइन, अन्याय र तिरस्कार सधैँ ख्रिस्टको प्रेममा सधैँ बढ्दै जाउँ। अब यो चाहिँ वर्तमान इजरायलको बारेमा हाम्रो अङ्कल राजमन राईले लेख्नु भएको रहेछ। अब यो 20औं अङ्कको रहल रहेछ है। चौथो भूमिको पुनरावस्था, द रेस्टोरेसन अफ द ल्यान्ड वा पूर्तावस्था। उजाड र निर्जल भूमि हर्षित हुनेछ, मरुभूमि रमाउनेछ, वसन्तको फूल चाहिँ त्यो फक्रनेछ। एशिया 35:1। बाइबलका पुरानो नियमको समयमा यहुदिया देशमा दूध र मह बग्दथे। प्रस्थान 3:8। अङ्गुरका झुप्पाहरू यति ठुल्ठुलो हुन्थे कि एक झुप्पा बोक्नलाई 2 जना मानिसहरूले एउटा घोचामा झुन्डाई बोक्नु पर्थ्यो। गन्ती 13:23। जब यहुदीहरू आफ्नो देशबाट लखेटिए त्यसपछि यिनीहरूमाथि विजय गर्नेहरूले पहिलो रोमीहरू, त्यसपछि अरबीहरूले पनि नुर्कीहरू ठिक त्यस्तै प्रकारको भूमिप्रति चासो लिएनन्। यो तिनीहरूको आफ्नो भूभाग थिएन। फलत यो प्यालेस्टाइन देशको भूमि बिस्तारै बिस्तारै नाङ्गो र नष्ट हुँदै एउटा उजाड भूमिमा परिणत भयो। यहुदीहरूको पुनरागमनले गर्दा इजरायल देशको भूमि सनै फेरि मौलिएर संसारको एउटा अति सुन्दर बगैँचा बन्न पुगेको छ। प्रथमचोटि फर्किआउने यहुदीहरूले तुर्कीहरूको हातबाट व्यर्थका भूमिहरू सिवाय अरू केही असल जग्गाहरू किन्न पाएनन्। यो त उनीहरूको निम्ति कि त गर्नु या त मर्नु, डु अर डाई भन्ने बाध्यतामा गर्नु परेको थियो। उनीहरूले दलदले ठाउँहरूलाई निथारे औ मरुस्थललाई सिँचाए। उनीहरूले अक्षरश नुनयुक्त जमिनलाई धोएर उर्वर बनाए। जुन जमिनलाई निकमा भने त्यागिदिएका थिए। देश प्राप्त भएको प्रथम 17 वर्षभित्र यहुदीले कृषि भूमि दोब्बर बनाए, साथै सिँचाइयुक्त जमिनको क्षेत्र बढाएर 4 गुणा पुर्याए। आफ्नो देश पुनः हात गरेको समयदेखि यस अवधिभित्र कृषि फसलको उत्पादन 4 गुणा भन्दा अधिक मात्रामा वृद्धि गरे। फलस्वरूप खेतीवालाहरूले उब्जाउ गर्न थाले। 700 भन्दा बढी कृषक गाउँहरू स्थापना भए। प्रत्येक वर्ष निम्बु, सुन्तला, अङ्गुर आदि अमेरिकी डलर 74 मिलियन अर्थात् 10 लाख करोड 7,50 लाख मुताबिक मूल्यका फलहरू विदेशमा पैठारी गर्न थाले। यहाँ सम्पूर्ण सविस्तार दिन नसके तापनि मोटामोटी प्रकारको हिसाबको नमुना यस प्रकारको छ। प्रत्येक वर्ष 83,000 टन अङ्गुर, 1,26,000 टन गहुँ, 2,56,000 टन गुण अनि 10 लाख भन्दा बढी अन्डा उत्पादन भए। मरुस्थल र उर्वरा भूमि पानीले नै अन्तर बनाउँछ। एउटा विशाल पाइप लाइन अनि कुलोबाट पानी गालिलका समुद्रबाट लगेर नेगेभ मरुभूमिमा
पुर्याएको थियो। समुद्रको पानीलाई नुनमुक्त गर्ने हेतु विशाल परियोजनाहरू निर्माण गरे। अब मरुभूमि गुलाब झैँ फक्रिएर फुल्न थाल्यो। पाँचौं वृक्षहरूको पूर्वावस्था, द रेस्टोरेसन अफ द ट्रिस। म रुखहरूलाई प्रशस्त फल दिने तुल्याउने छु। एस्केल 36:30। यहुदीहरूले आफ्नो देश प्राप्त गरेको आरम्भदेखि नै यहुदीहरूले वृक्ष बिरुवाहरूका दलहरू ट्री नर्सरीहरू बृहत रूपमा लगाए, जो कि यो एउटा असाधारण सत्यता छ। न्यायाधीश स्थापना भएकै पहिलो सप्ताहभित्र नाथान्याउ नामक ठाउँको नजिकैको उजाड औ फाटिलो समतलमा प्राय 40 लाख पौधाको रोपण भयो। अनि लगत्तै पहिलो 5 वर्षभित्रमा नै इजरायल देशका प्रत्येक भागहरूमा करोडौं पौधाहरू वितरण गरिए। नवीन देश प्राप्त भएको पहिलो 16 वर्षभित्रमा 83 करोड वृक्षारोपणको काम सम्पन्न भयो। 550 करोड वृक्षारोपणको काम सम्पन्न भयो। 550 माइल लामो सडकका दुईपट्टि पनि रुख रोप्न भ्याए। देशभित्र उम्रने रुखहरूसित यरुसलेममा धुप्पी, तर्मरिक्स, पोथ्रे रुख, युकलिप्टस, मेहन्दीका रुख आदि प्रचुर मात्रामा रोपण भयो। पहाडी देशमा र बालुवाका ठुला ठुला ढिस्काना हुँदै चाहिँ धुप्पीमा घना जङ्गल बनाइए। प्राय 1,24,000 एकड़ भूमि व्यापक वृक्षारोपणको कारण ढाकिएका थिए, जसमा केही 1,10,000 मा चाहिँ 1948 मा रोपिएका थिए। अनि 1,50,000 एकड़ भूमि चाहिँ प्राकृतिक जङ्गल नै थिए। याफामा पाइने सुन्तला अनि अङ्गुरका फलहरू विश्वविख्यात छन्। यसलाई आधुनिक तकनिकी परियोजनाद्वारा प्याकिङ गरिन्छ। जोजफ एच हर्सडिनले लेख्नुहुन्छ, यो यहुदीहरूको आफ्नो लामो अवधिसम्म छरपस्टिएर रहनु परेकोले नै एक समयको त्यो गोलीले र यहुदीका सुन्दर पहाडी वन पाखालाई निर्मलताका साथ नष्ट गरी त्यसलाई नाङ्गो उजाड पारिदिएको थियो। एक समयको त्यो इजरायलको बेसी अब मलेरियायुक्त पीडित विस्तृत दलदले ठाउँमा बन्न पुग्यो अनि नेगेभको उर्वर फाटिलो खर्क चाहिँ एउटा मरुस्थलमा परिणत भयो, जहाँ अबदात नामक जग्गाहरूका भग्नावशेषले यो सत्यतालाई प्रकट गर्छ कि त्यस ठाउँमा एक समय प्राचीन सभ्यता फस्टाएको थियो। केवल 30 वर्षभित्रमा नै इजरायल देशमा भएको अत्याधिक परिवर्तनले केही पनि त्यस ठाउँमा किम्बु, टामरिक्स अनि मेहदीका सुन्दर बोटहरू हजारौं ठाउँतिर लगाइए, जहाँ केवल 3000 वर्ष पूर्वमा मात्र त्यस किसिमका रुखहरू मौलाएका थिए। एक समयको त्यो नाङ्गो र यो उजाड यहुदिया पहाड अब फेरि पनि विस्तृत हरियाली बने, उद्भिद रूपी वस्त्रले आभूषित भए। वर्तमान इजरायलको प्रगति अन्तर्गत यसै वृक्ष बिरुवाका दल ट्री नर्सरी राख्ने कामले विशेष स्थान ओगटेको छ, जो कि यस बृहत पुनः वृक्षारोपण परियोजनाको सन्दर्भमा 20 करोड रुखहरू रोपिए। यस प्रकारले परमप्रभुले इजकेल भविष्यवक्ताद्वारा भन्नुभएको अगमबाणी अक्षरश पूरा भए। औ हे मानिस, इजरायलका पर्वतहरूलाई यो अगमबाणी भन। हे इजरायलका पर्वत हो, परमप्रभुको वचन सुन। परमप्रभु परमेश्वरको यो बाणी छ। शत्रुले भन्छ, आहा, अब त ती अनन्तका पर्वतहरू हाम्रै भए। यसकारण अगमबाणी गरेर तिनीहरूलाई भन, परमप्रभु परमेश्वरको यो बाणी छ, हे इजरायलका पर्वत हो, जब बाँकी रहेका जातिहरूले तिमीहरूलाई दखल गरेर आफ्नो अधीन गराए, तब तिमीहरूका चारैतिरका मानिसहरूलाई तिमीहरूलाई हेरेर मजा माने औ तिमीहरूलाई खुट्टाले कुल्चीमिल्ची गरे। तिमीहरूको नाउँ मानिसहरूको आह्वान भयो। यसकारण तिमीहरूका चारैतिरका बाँकी रहेका जातिहरूद्वारा लुटिएका र घृणा गरिएका पर्वतहरू र डाँडाहरू, खोलाहरू र बेसीहरू, सुनसान महल र उजाड सहरहरूलाई परमप्रभु परमेश्वर जे भन्नुहुन्छ सो सुन। हे इजरायलका पर्वत हो, तिमीले चाहिँ आफ्ना हाँगा फैलाउनेछौ। ओ मेरा प्रजा इजरायलका लागि फलहरू फलाउनेछौ।
किनभने तिमीहरूको घर फर्कने बेला आइपुगेको छ। हेर, अब म तिमीहरूको पक्षमा छु, म तिमीहरूसित फर्कनेछु, म तिमीहरूलाई स्याहारेर बिउ लगाई तयार पार्नेछु। धेरै मानिसहरूको सङ्ख्याले म तँलाई भरिभाउ पार्नेछु, अर्थात् इजरायलका समस्त घरानाले सहरहरूमा फेरि मानिसहरू बास गर्नेछन् र महलहरू फेरि बनाउनेछन्। इस्केल 36:1 देखि 8 पदसम्म। छैटौँ, सहरहरूको पूर्व अवस्था। सहरहरूको फेरि पनि पुनर्स्थापन हुने विषयमा परमप्रभुका प्रतिज्ञाहरू यस प्रकार छन्। किनकि तिमीहरू बढेर दाहिने देब्रेतिर फैलिनेछौ र तेरो सन्तानले जातिहरूलाई आफ्नो अधीनमा पार्नेछन् र उजाड भएका सहरहरू मानिसहरूले भरिदिनेछन्। यशाया 54:3। परमप्रभु परमेश्वरको यो बाणी छ, जब म तिमीहरूलाई सबै दुष्टाइदेखि शुद्ध गर्नेछु, तब म सहरहरूलाई फेरि आबाद तुल्याउनेछु र महलहरू फेरि बनाइनेछन्। इस्केल 36:33। अनि म मेरा प्रजा इजरायलको कैदमा गएकाहरूलाई फर्काएर ल्याउनेछ र तिनीहरूले ध्वस्त भएका सहरहरूलाई फेरि बनाएर तिनमा बास गर्नेछन् र दागको बारी लगाएर त्यसका दागमा पिउनेछन्। तिनीहरूले बारी बनाएर त्यसका फलहरू खानेछन्। आमोस 9:14। सहरहरूको प्रगति विषयमा निम्नलिखित सत्यताहरू प्रतिबिम्बित छन्। 1948 सालको मई महिनामा केवल तेल अभिव मात्र एउटा यस्तो पाइयो सहर जहाँ 1 लाखभन्दा अधिक बासिन्दा भएको जनसमूह केन्द्र थियो। त्यहाँ 10,000 भन्दा केही बढी जनहरू भएका अरू 9वटा सम्प्रदायहरू थिए। आज 1 लाख भन्दा बढी आबाद भएका 8वटा ठुला सहरहरू अनि 10,000 भन्दा बढी जनसङ्ख्या भएका 57वटा इलाकाहरू छन्। यरुशलेम इतिहासको प्रकाश उदय भएदेखि नै यो सहर यहुदीहरूको आफ्नो वासस्थान साथै सम्पूर्ण विश्वभरि भएका यहुदीहरूको निम्ति आत्मिक एवं सांस्कृतिक केन्द्र भयो। 1000 ख्रिस्टपूर्वमा राजा दाउदले यस ठाउँलाई आफ्नो राजधानी बनाए। तत्पश्चात यो ठाउँ यहुदीहरूको सार्वभौमिकता साथै धार्मिक विश्वासको केन्द्र बन्यो। 1900 शताब्दीको मध्यकालदेखि नै अधिकांश यहुदीहरूको निम्ति साथै धार्मिक जीवनयापन गर्ने यहुदीहरूको निम्ति यो ठाउँ उद्देश्य आदान प्रदान गर्ने एवं आकाङ्क्षाका केन्द्र बन्दै आएको थियो। वर्षौंसम्म विभक्त भए पश्चात आज फेरि यो यहुदीहरूको अधीनभित्र आएको छ। यस ठाउँको जनसङ्ख्या 1948 मा 84,000 थियो। 1976 मा बढेर 3,66,300 पुग्यो है। पानी पिउँछु ल। उन्नाइस 1909 मा जहाँ बाँझो र बालुवा भएको ढिस्कानाहरू थिए, आज त्यो भूमि इजरायलको महानगर बन्न पुगेको छ। 1948 मा तेल अभिवमा सबै यहुदी सहरहरू 2,48,500 जनसङ्ख्या भएको सहर थियो। अब 10 लाख है। 11,56,000 जनसङ्ख्या भएको 11,56,800 जनसङ्ख्या भएको, जहाँ दुवै यहुदी र अरबी जाति समाज भएको महानगरीय स्थान भएको छ है। मेट्रोपोलिटन एरिया हाइफा यो एउटा इजरायलको प्रमुख बन्दरगाह भएको सहर हो, जसको जनसङ्ख्या 1948 मा 98,600 थिए। कार्मेल पर्वतको ढलानमा अति सुन्दर प्रकारले बनिएको आवास सहित बसालिएको यो उपनगर, जसको जनसङ्ख्या 1976 मा 2,27,900 थियो। तिबेरियस बाइबलको समयदेखि नै यो अति परिचित स्थान हो, जहाँ गरम पानीको कारणले गर्दा शीतकाल र परिभ्रमणको निम्ति एउटा प्रख्यात जग्गा बन्यो। 1948 मा 5,000
500 जनसङ्ख्या भएको एउटा सानो गाउँ थियो, तर अब यसको जनसङ्ख्या 26,300 भन्दा बढी पुगेको छ। नतन्या यो एउटा समुद्रको छेउमा पर्ने हुनाले परिभ्रमणको निम्ति असल जग्गा भयो, जहाँ हिराको पलिस गरिने काम अनि अरू कल कारखानाहरू छन्। 1948 मा यसको जनसङ्ख्या 11,600 थियो, र 1976 मा बढेर 85,700 पुगेको थियो। बेरसेवा, जहाँ अब्राहमको आफ्नो निम्ति कुवा खनेको थियो, शताब्दीसम्म यो एउटा अरबी सानो गाउँ मात्र थियो, तर अब यो 10,000 भन्दा बढी जनसङ्ख्या 1 लाख भन्दा बढी जनसङ्ख्या भएको सहर साथै नगेभको राजधानी बन्न पुगेको छ। 1948 सालदेखि यसो प्राय 28 वटा नयाँ सहरहरूको सुरुवात भए, जसको जनसङ्ख्या 5,000 भन्दा बढी मात्र थिए। तीमध्ये केही यी सहरहरू हुन्: एलात, यसको जनसङ्ख्या 16,600 छन्। सुलेमान राजाका दिनहरूमा यो एउटा लाल समुद्रिक बन्दरगाह मात्र थियो। अरबीहरूको समयमा यहाँ एउटा माटोको इट्टाले बनिएका सैनिक चौकी आउटपोस्ट थियो भन्ने चिन्ह पाइएको छ। तर अब यो ठाउँबाट पूर्व अफ्रिका अनि एसियाका देशतिर पठाइने तेलको पाइपलाइनहरूको वितरण केन्द्र भएकोले यसको व्यापार वाणिज्यमा अति शीघ्र प्रगति हुने सहर भएको छ। साथै वर्षभरि नै छुट्टी मनाउने परिभ्रमण केन्द्र पनि भएको छ। असदित, जनसङ्ख्या 5,46,000 हो। अस्केलोन, जनसङ्ख्या 48,700 छन्। यी नगरहरू परिस्थितिका समयमा पनि थिए। आज यी सहरहरूमा नयाँ प्रकारले प्रगति भइरहेको छ। यसबाहेक दलियत, अल कर्मेल, या भने र मिग्दल हिम्स पनि छन्। 7औं 6 दिने युद्ध, द 6 डे वार। 1948 मा इजरायल देशको स्थापना भएदेखि नै यसका आफ्नो वरिपरि घेरिएर बसेका ती अरबी देशहरू आफ्नो निम्ति मानव छुरीको तीको नोक सरह भयो। दुवै तर्फबाट गोली चलाचल साथै यसको कारण अनेकौं जीवहरूको क्षति हुने विषय प्राय सधैँ भइरहने घटनाक्रम बन्यो। 1967 को मई महिनाको अन्त्यतिर संयुक्त अरब गणराज्यको राष्ट्रपति गमल अब्देल नासरले यस्तो घोषणा गरेर सारा संसारलाई झस्काइदिए कि अब खाडी, चाहे इजरायल पानी जहाजहरूको निम्ति बन्द गरिनेछ। जहिलेदेखि मिस्रले इजरायललाई स्विज केनललाई प्रयोग गर्न प्रतिबन्ध लगाए, तबदेखि इजरायलको निम्ति यो एउटा बन्दरगाह मात्र लाल समुद्रको निम्ति बाँकी रह्यो। सम्पूर्ण अरबी देशहरूले आफ्ना सैनिकहरू यो सूक्ष्म देश इजरायलका सिमानातिर थुपार्न थाले। कृपया मानचित्र हेर्नुहोस्। मिस्रले 80,000 सिपाहीहरू सिनाईका सिमानामा लाइन लगाए। सिरियाले उत्तरतर्फमा 40,000, जोर्डनको 40,000 सदस्य भएको अरबी सेना पूर्वतर्फका सिमानाहरूमा राखे। दक्षिण अरेबियाको 20,000 सिपाहीहरू जोर्डनको सहायताको निम्ति पठाए। इराकले सिरियाका सहायता हेतु 5,000 सिपाहीहरू पठाए। वास्तविक युद्ध हुनुभन्दा अघि आकाशवाणी काइरोले यस प्रकारको सूचना दिए: हाम्रा मानिसहरूले यस युद्धको प्रतीक्षा 20 वर्ष अघिदेखि गरिरहेका छन्। अब प्रतीक्षा यिनीहरूले इजरायललाई मृत्युको पाठ सिकाउनेछन्। सम्पूर्ण अरबी सैन्य दलको एकत्र इजरायलभित्र हुनेवाला छ। एकजना सिरियाली सेनाधीशले यस प्रकारले पहिले घोषणा गरे कि 4 दिनभित्रमा इजरायललाई तिनीहरूले ध्वस्त पार्नेछन्। आकाशवाणी दमिश्कले सम्पूर्ण अरबी देशका मानिसहरूलाई आह्वान गर्दै भने, आऊ यी घृणित यहुदीहरूको शरीरबाट मुटु च्याति निकालेर धुलोमा दलौँ र यस मुक्तिको युद्धलाई पूरा गरौँ। त्यही हप्ताको अन्त्यतिर नासर फेरि पनि आकाशवाणीबाट यो भने कि कुनै पनि युद्ध इजरायलको विरुद्धमा लडिन्छ त्यो सम्पूर्ण अन्त गर्ने प्रकारको हुन्छ। हामीलाई पूर्ण निश्चित छ कि परमेश्वरको सहायताले नै युद्ध जित्नेछौँ। सहायताले यो युद्ध जित्ने नै छौँ। यद्यपि इतिहासकारहरूले वर्षौंदेखि
वर्षौँदेखि बहस गर्दै आएका हुन सक्लान् कि वास्तविक प्रकारले युद्ध सक्नु हुनुभन्दा अघि नै जसले सर्वप्रथम गोली चलाउँछ अथवा बम झार्छ त्यो नै विजेता हुनेछ, हुँदै पनि आएको छ। जब दुश्मनको बम वर्षक विमानहरूका चित्र इजरायली राज्य रेडर उडेका विमानहरूको गति औ स्थितिलाई प्रदर्शित गर्ने यन्त्रमा देखा पर्यो, तब उनीहरूले पनि आफ्नै तरिकाले अकस्मात हवाई हमला ती 25वटा अरबी हवाई अड्डामाथि गर्यो। जब युद्ध स्थलको धुवाँ सफा भयो, तब 5वटा अरबी देशहरूको 400 लडाकु बमवर्षक विमानहरू नष्ट भइसकेका थिए। इजरायलको निम्ति आफ्नो आकाशी क्षेत्रहरू आफ्नै नियन्त्रणमा भएकोले मिश्री सेनाहरूलाई सिनाई पहाडबाट लखेट्नु अनि अकबा खाडीलाई आफ्नो अधीनमा तुल्याउने इजरायली सैनिकको निम्ति कुनै कठिन समस्या भएन, ताकि यस प्रकारले गर्दा एलाट बन्दरगाह सधैँ नै खुल्ला रहिरहोस् भन्ने पुरा निश्चयता होस्। जोर्डनमा घमासान युद्ध भयो। युद्धको दोस्रो दिन इजरायली सैनिकहरूले यरुसलेमको सहरको पुरानो भाग आफ्नो कब्जामा पारे अनि रुङ्ने पर्खाल वेटिङ वालको अघि खडा भए। यो पर्खाल यहुदीहरूको मन्दिरको एकमात्र अवशेष हो, जो 1897 वर्षदेखि नै यिनीहरूको प्रतीक्षाको प्रतीक हुँदै आएको थियो। इजरायली सेनाधीश जसको नेतृत्वमा त्यस पर्खाललाई लिएको थियो भन्नुभयो, हामी जीवितहरूमध्ये कसैले पनि देख्न वा गर्न सकेनौँ जुन काम आज हामीले फत्ते गर्यौँ। यति भनी उनी हृदय तोडेर रोए। त्यसको अर्को 2 दिनपछि जोर्डनी सैनिकको जोर्डन नदीका पूर्वतर्फ लखेटिएको केही समयपछि इजरायलको सैनिकहरू पनि मृत सागरतर्फ बढे। उनीहरूका सैनिकहरूले ध्वस पार्दै परास्त गर्दै पछि हटाए। ती अरबी देशहरूले युद्ध विरामको माग राखे। रुसको $10 करोड पुँजी लगायत भएको अस्त्रशास्त्र सिनाईको मरुभूमिमा बिस्कुन झैँ छरपष्ट पारिदिए। संयुक्त राष्ट्रलाई एउटा UN ध्वनि तस्ता अथवा प्रतिक्रियात्मक समाधानको मध्येको रूपमा प्रयोग गरेर इजरायललाई ती कब्जा गरेको अरबी देशहरूको भूभागबाट हटाइदिने माग राखे। यद्यपि यो इतिहासमा सबैभन्दा छोटो युद्ध भनिएको छ तापनि परमेश्वरको भविष्यवाणीको दृष्टिकोणमा अति नै अर्थपूर्ण हुन गएको छ। कयौँ शताब्दीपछि यो यरुसलेम सहर सम्पूर्ण रूपले यहुदीहरूको हातमा प्रथमचोटि हुन पुग्यो। यहाँसम्म छ है। अब अर्को छ यहाँ पिताजीको शत्रु भनेर साँचो नुनबाट लिएको रहेछ। मेरो पिताजीको एउटा कट्टर शत्रु थियो, जसले गर्दा उनले अदालतमा 7 वर्षसम्म मुद्दा लड्नु परेको थियो अनि धेरै नोक्सानी भोग्नु पर्यो। एक दिन मैले त्यस व्यक्तिलाई सहरतिर हाट गर्न गइरहेको देखेँ। मैले उसलाई पछ्याएँ र उसको काँधमा मेरो हात राखेँ। उसले पसलतिर फर्केर भन्यो, तिमी मलाई चिन्छौ? मैले भने, तिमी श्रीमान फलानु होइनौ? उसले अचम्मित भएर भन्यो, तिम्रो परिवारमा कसैले पनि मलाई हेर्न चाहँदैन। जब तिनीहरूले मलाई देख्छन् थुक्छन् श्राप्छन्, तर तिमी चाहिँ किन मसँग बात गर्दैछौ? मैले भने, मलाई घरका सबैले तिम्रो विषयमा जानकारी दिएका छन् अनि मलाई सबै कुरा थाहा छ। यदि म यहाँ खिसविहीन आएको भए तिमीलाई म ढुङ्गाले लोहोर्याउने थिएँ, तिम्रो कम्पु फुटाइदिने थिएँ है, तिम्रो ढाड सोझ्याउन मैले जानेको थिएँ। तर अब म तिमीलाई हृदयदेखि नै प्रेम गर्छु। जब मैले तिम्रो विषयमा सुने, मैले तिम्रो निम्ति प्रार्थना गर्न थालेँ। म एउटा भयङ्कर डरलाग्दो पापी थिएँ, तर प्रभुले मलाई क्षमा गर्नुभयो। यसैले म जान्दछु तिमी मेरो परिवारको कट्टर शत्रु हौ, तर प्रभुले मेरा पापहरू क्षमा गर्नुभएको छ, यसकारण म पनि तिमीलाई क्षमा गर्छु। तब त्यस व्यक्तिले बालक झैँ आँसुसहित भन्न थाल्यो, मैले संसारमा यस्तो प्रेम पनि हुँदो रहेछ भने कहिल्यै जानेको थिएन। केवल मसीह प्रेमद्वारा मात्र हाम्रो हृदयमा यस्तो प्रेम भरिन सक्छ। हामीलाई स्मरण होस्, हामीले कहिले दिनु नसक्ने प्रेम परमेश्वरद्वारा हामी प्राप्त गर्न सक्छौँ। साँचो नुनबाट। अब यहाँ अब फलामको सिक्रीदेखि सुनको सिक्रीसम्म आएछ है। हाम्रो टिके दाजु नाम्चीबाट
लेख्नु भएको रहेछ। यो पनि क्रमशः है। कर्तव्य पूर्णता और आज्ञाकारिता का प्रतीक यूसुफ अपना आज्ञाकारिताका प्रतीक यूसुफ आफ्ना बाबुका आज्ञालाई सिरोपर गर्दै घरदेखि निकै लामो समयसम्म टाढिएर भेडाहरू चलाउँदै गरेका दाजुहरूमा कुशलता जान्नको निम्ति करिब 100 किलोमिटर जति टाढा हिँडेर गए। भुइँ पडताल गरेर पनि उनीहरूको टुङ्गो लाई छाडे। आफ्ना दाजुहरूलाई भेट्दा तिनी औधी रमाए होलान् र थकाइ पनि बिर्से होलान्। काम फत्ते भएको सन्तोकले तिनलाई देख्दा दाजुहरू रमाएर घरको हाल खबर सोध्छन् होला भन्ठाने होला तिनले। कतै तिनको सोझो र संलग्न, कति उसको सोझो र संलग्न है। तर आशाको विपरीत हामी उत्पत्ति 37 को 23 मा पढ्छौँ। जब यूसुफ आफ्ना दाजुहरू कहाँ आइपुगे तब तिनले लाएका बाहुला समेतको त्यो लामो लबेदा तिनीहरूले फुकालेर खोसे औ तिनीहरूले तिनलाई समातेर एउटा गहिरो खाडलमा फालिदिए। जसले कुशलताको सन्देश बोकेर आए उही नै दुर्व्यवहारको शिकार बन्न पर्यो। यही प्रकारले प्रभु येशू पनि संसारमा आउनुभयो हराएकालाई खोज्न। लुका 19:10। तर हराएकाहरूले उहाँलाई भेट्न चाहेनन्। आत्मिक कुशलताको सन्देश सुनाउन चाहनुभयो तर मानिसहरूले सुन्न चाहेनन्। जीवन मृत्यु कहाँ आयो र मृत्युले जीवनलाई निल्न खोज्यो। ज्योति अन्धकार कहाँ आयो तर अन्धकारले ज्योतिलाई निमिठान्न पार्न खोज्यो। ज्योतिलाई नचिनेर प्रत्येक मानिसलाई प्रकाश दिने उहाँ संसारमा आउने साँचो ज्योति हुनुहुन्थ्यो तर संसारले उहाँलाई चिनेन। यूहन्ना 1:9-10। यहाँ हामी यूसुफले भोग्नु परेका दुईवटा स्थितिहरूमा पछि प्रभु येशूले भोग्नुभएका दुःखका प्रति छाया र सामञ्जस्यता पाउँदछौँ। पहिलो सामञ्जस्यता पिताद्वारा पठाइएको। उत्पत्ति 37:13 अनुसार यूसुफलाई तिनका बाबु इजरायलले दाजुहरू कहाँ उनीहरूका कुशलता जान्नका निम्ति पठाउँछन्। किनभने धेरै दिनदेखि यूसुफका दाजुहरूले आफ्ना पितासँग केही सम्पर्क गरेका थिएनन्। यही प्रकारले स्वर्गीय पिताले उहाँसँग आत्मिक सम्पर्क राख्न छोडेका धेरै छोराहरूलाई खोजी गर्नका निम्ति प्रभु येशूलाई संसारमा पठाउनुभयो। जसलाई परमेश्वरले पठाउनुभयो। यूहन्ना 3:34। उसलाई पठाउने पिता। यूहन्ना 4:23। पिताले मलाई पठाउनु भएको। यूहन्ना 5:36। दुई पिताले मलाई पठाउनु भयो। यूहन्ना 6:57। के तपाईको सम्पर्क स्वर्गीय पिता उहाँको घर मण्डलीसँग निरन्तर भइरहेको छ? दोस्रो सामञ्जस्यता आफ्नैहरूद्वारा तिरस्कार गरिरहनु। यूसुफ आफ्नो बाबुका प्रेमका सन्देश लिएर आफ्ना दाजुहरू कहाँ गए तर तिनीहरूले उनलाई प्रेमका सट्टा घृणा गरे। छाप हाल्नका सट्टा खातमा हाले। छाती मिलाउनका सट्टा छाती पक्रे। स्वीकार गर्नका सट्टा इन्कार गरे। यति लामो बाटो हिँडेर कुशलता सोध्न आउने आफ्नै सहोदरलाई स्नेहको पुरस्कार दिनका सट्टा तिनीहरूले उनलाई तिरस्कार दिए। यूसुफको कलिलो उमेरमा कति ठुलो पहिरो गयो होला। अरूबाट तिरस्कृत र अवहेलित हुनु त मानिसले सहन सक्छ होला तर आफ्नैबाट तिरस्कृत बन्नु मुटु छेडिने कुरा हो। एउटा स्थानमा सुनारेको ढोकाको हारीमा लोहारको दोकान पनि थियो। उनले पिटिएर चोइटिएका फलामका कणहरूसँग हतौडीले पिटिएर चोइटिएका सुनका कणिकाहरू मिसिन पुग्छ। चिनापछि भएपछि सुनका कणिकाले फलामका कणलाई भन्छ, साथी तिम्रो मेरो अवस्था त एउटै रहेछ। हामी दुवैजना हतौडाद्वारा पिटिएर चोटिएका छौँ। फलामका कणले जवाब दिन्छ, होइन साथी, तिम्रो भन्दा मेरो अवस्था चाहिँ मन दुख्ने छ। सुनका कणिकाले सोध्छन्, कसरी? फलामका कणले जवाब दिन्छ, तिमीलाई त अर्काले पिटेर चोटाइएको हो र म चाहिँ आफ्नैद्वारा पिटिएर चोटिएको हुँ। प्रभु येशू पनि स्वर्गको वैभव छोडेर संसारमा आफ्नैहरूका आउनुभयो। प्रेम र अनन्त जीवनका सौगात लिएर
तर आफन्तहरूले उहाँले तिरस्कार गरे। उहाँ आफ्नै कहाँ आउनुभयो अनि उहाँका आफ्नैले चाहिँ उहाँलाई ग्रहण गरेनन्। यूहन्ना 1:11 के तपाईँले प्रभु येशूलाई स्वीकार गर्नुभएको छ या तिरस्कार गर्नुभएको छ? के प्रभुका जनहरू तपाईँको परिवारमा वा मण्डलीमा गाहे भइरहेका छन् वा छैनन्? घोटिएर सोचौँ। तेस्रो समझसता, आफ्नैहरूद्वारा मारिने षड्यन्त्र। उनीहरूले तिनलाई टाढेमा आइरहेको देखे र उनीहरूको नजिक आइपुग्नुभन्दा अघि नै तिनलाई मार्ने उनीहरूले मद्दत गरे। उत्पत्ति 37:18 सियाको टाइम भएछ, आराम गर्दैछ है। यो पढेर हामी सक्छौँ। तेस्रो समझसता, आफ्नैहरूद्वारा मारिने षड्यन्त्र। उनीहरूले तिनलाई टाढेमा आइरहेका देखे र उनीहरूका नजिक आइपुग्नुभन्दा अघि नै तिनलाई मार्ने उनीहरूले मतो गरे। उत्पत्ति 37:18। युसुफका दाजुहरूले तिनलाई देख्ने बित्तिकै एक्कासी मार्ने मतो गरेका होइनन्। उनीहरूका मनमा धेरै अघिदेखि नै तिनीप्रति घृणाको भाव पैदा भएको थियो, जसका उल्लेख हामीले पहिले नै गरिसकेका छौँ। आरिसले रिसले हत्या जन्माउँछ। रिसले चाहिँ हत्या जन्माउँछ। युसुफ आउनुभन्दा अघि नै तिनीहरूले उनलाई मार्ने मतो गरेका थिए। युसुफको सपना अनुसार उनीहरूले पनि तिनलाई भोग्नुपर्ने कुरो चाहिँ उनीहरूले पचाउन सकेका थिएनन्। र उत्पत्ति 37:18-19 उनीहरूको आरिस र घृणा यसरी प्रपुष्टित हुन्छ, त्यो स्पन्दर्शी आउँदैछ। त्यसका सपनाहरू के हुँदो रहेछन् हेरौँला, भाइ आउँदैछ भन्नुको सट्टामा त्यो स्पन्दर्शी आउँदैछ भनेर खिसी गरेर उनीहरूले युसुफलाई व्यङ्ग्यात्मक उपमा दिए। झै कतिजना विश्वासीहरूले प्रभुका दासहरूलाई नाना भाँतीको उपमा दिन्छन्। युसुफका दाजुहरूले तिनलाई मारेपछि तिनलाई भोग्नु पर्दैन भन्ने विचार गरे र तिनलाई मार्दा कसैले चाल पाउँदैन भनेर तिनीहरू खराब उद्देश्य लिएर घर परिवारदेखि धेरै टाढा जाने बुझी आएका थिए। यसरी नै प्रभुका दर्शनहरूमा रहने दासहरूका विरोध गर्ने व्यक्तिहरू प्रभुका घरदेखि मण्डलीदेखि धेरै टाढा गएका हुन्छन्। यसरी हामी देख्दछौँ एउटा पापले अर्को पाप जन्माउँदै लान्छ। परमेश्वरको वचनले घृणालाई हत्यासँग तुलना गरेको छ। हरेक जसले आफ्नो भाइलाई घृणा गर्छ त्यो हत्यारा हो। 1 यूहन्ना 3:15। युसुफले केही नराम्रो काम गरेको भए तिनीहरूले उनलाई घृणा गरेको ठिकै हो भन्न सकिन्थ्यो। तर निर्दोष युसुफको जीवनमा परमेश्वरको वन चरितार्थ भयो। जो हितोपदेश 29:10 यस प्रकार लेखिएको छ, हत्या गर्ने मानिसले निर्दोष मानिसलाई घृणा गर्छ। यस्तो प्रकारले प्रभु येशू यहुदी जातिमा जन्म लिनुभयो उनीहरूको आत्मिक भलाइको निम्ति। तर उनीहरूले नै उहाँलाई मार्ने मतो गरे। सबैभन्दा पहिले जब पूर्वबाट आएका ज्योतिषीहरूले राजा हेरोदलाई यसो भने, यहुदीहरूका राजा जन्मिनु भएको छ, मत्ती 2:2। तब तिनी आत्तिए, मत्ती 2:3। र तिनले बालक यसलाई मार्ने षड्यन्त्र गरे। पछि विफल भएको खण्डमा 2 वर्षदेखि मनिका सबै बालकहरूलाई मारे, मत्ती 2:16-17। प्रभुले आफ्नो सेवावधिमा धेरै आश्चर्य काम गर्नुभयो। तब फरिसीहरू र शास्त्रीहरू उहाँसँग आरिस गर्न थाले। जब प्रभुले लाजरसलाई बिउताउनुभयो तब यूहन्ना 11:45 अनुसार धेरैले उहाँमाथि विश्वास गरे। त्यो देखेर मुख्य पुजारीहरू र फरिसीहरूले एउटा महासभा जुटाए र तिनीहरूमध्ये कायफा नाम भएको त्यस सालका महापुजारीले भने, यस जनताका निम्ति एकजना मानिस मर्नु नै हाम्रो निम्ति फाइदा छ। तब त्यस दिनदेखि उहाँलाई मार्नको निम्ति तिनीहरूले आपसमा मतो गरे। यूहन्ना 11:46-53 जब यसो पक्राइनु भयो तब राज्यपालले भेला भएका मानिसहरूलाई सोधे, यी 2 जना मध्ये तिमीहरूका निम्ति म कसलाई छोडिदिउँ भन्दा तिनीहरू बारब्बा जस्तो हत्यारा औ डाकुलाई रुचाए र यसुलाई घृणा गरे। मत्ती 26:21। तब ख्रिस्ट भन्ने यसुलाई चाहिँ म के गरौँ भन्दा तिनीहरूले सबैले भने त्यो क्रुसमा टङ्गाइयोस्, मत्ती 27:22। बारब्बा जीवन मेटाउने हत्यारा थियो अनि प्रभु येशू चाहिँ जीवन दिने जीवनदाता। तर यहुदीहरूले जीवनका मूल भन्दा जीवनको मूलोच्छेद व्यक्तिलाई नै चुने, जसको कारण डाहा र घृणाले भरिएका यहुदीहरूको हृदय हो। यसरी प्रभु
यीशुकै आफन्त कहाँ प्रेम र जीवनको सन्देश लिएर आउनुभयो। यीशु पनि आफ्नैहरूद्वारा तिरस्कृत भए अनि प्रभु यीशु पनि आज पनि प्रभु तपाईँ कहाँ प्रेमको सन्देश लिएर आउनुहुनेछ। यसो भन्दै हुनेछ, म तिमीहरूको सामुन्ने जीवनको बाटो वा मृत्युको बाटो राख्दैछु। यिर्मया 21:8 स्वीकार गर्नु र तिरस्कार गर्नु तपाईँकै हातमा छ है। यो चाहिँ क्रमशः अर्को पृष्ठमा हामी पढ्नेछौँ। अब आजको लागि हामी यतिमै राख्नेछौँ। प्रभुको इच्छा भए पनि हामी यसलाई फेरि भोलि पढ्नेछौँ। अब हाम्रो अनलाइन सङ्गतिको समय भएको कारणले गर्दा अब हामी अनलाइन सङ्गतिमा हामी जुट्नेछौँ है। अब जतिजनाले सुन्नुभयो तपाईँले आशिष पाउनु भएको छ, धेरै धन्यवाद। अनि यसरी नै तपाईँहरूले निरन्तर आज हेर्दै जानुहोला, सुन्दै जानुहोला, अरूलाई पनि सुनाउँदै लैजानुहोला, आशिष काम बन्नुहुनेछ है। अब हामी यो जाँदै यो जसले तपाईँले जिउँदो पानी सब्सक्राइब गर्नुभएको छैन, अहिले जिउँदो पानी www.jiउँदोपानी.com भनेर तपाईँले हेर्न सक्नुहुन्छ। यो 79 इस्यु चाहिँ र अब चाहिँ अब अर्कोदेखि चाहिँ तपाईँलाई युजर आइडी र पासवर्डको आवश्यकता पर्छ। त्यसको लागि तपाईँले सब्सक्राइब गर्नुपर्छ। सब्सक्राइब गरिसक्नु भएको छ भने तपाईँले आफ्नो जो पनि एजेन्ट हुनुहुन्छ आफ्नो मण्डलीको, जसले जिउँदो पानीको बाँड्नु भएको छ, उहाँलाई भनेर उहाँको नम्बर चाहिँ जिउँदो पानीलाई तपाईँले पठाउनु भयो भने उहाँले तपाईँलाई त्यो सब्सक्राइब गरेको कारणले गर्दा युजर आइडी र पासवर्डहरू चाहिँ पठाउनुहुन्छ अनि उहाँले तपाईँहरूलाई दिन सक्नुहुन्छ। होइन त्यसो कोही तपाईँहरूकोमा कोही छैन भने, विदेशमा हुनुहुन्छ, कस्तो हुनुहुन्छ भने तपाईँले सिधै पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। र हामी तपाईँलाई सहयोग गर्न तयार छौँ है। हुन्छ, अब हामी अन्तिम प्रार्थना गर्छौँ। विश्वासयोग्य धर्मी अति नै करुणामय परमेश्वर, तपाईँको गाई गर्छौँ। तपाईँले मसुद्रलाई आज यसरी यो जिउँदो पानी पढ्ने मौका दिनुभयो। हाम्रो आफ्नो उपस्थिति दिइकन सहायता गर्नुभएको धन्यवाद दिन्छौँ। अब विशेष प्रार्थना गर्छौँ। अब जति पढिएको छ, रेकर्ड गरिएको छ, तपाईँको नाउँको महिमा भएका हुन्। तपाईँको पेयर जतिजना सुनेका छन् आशिष दिनुभएको छ, कतिजना सुन्नेवाला छन् तपाईँले आशिष दिनुहोस्। जो वचन जो जिउँदो पानीद्वारा जो पनि आज वचनहरू सबैको सन्देशहरू तपाईँको बानीहरू प्रचार भएको छ, आज यसबाट तपाईँको आशिष दिन चाहन्छौँ। विभिन्न एक्लो अवस्थामा आजको चिन्ता पीडले भरेको मानिसहरू, तृषित व्यक्तिहरूलाई जिउँदो पानीद्वारा तृप्तिहरू, सन्तुष्टि अनि सान्त्वना दिन सकुन् प्रार्थना छ। अब बाँकी जति पढाइ बाँकीहरू छन् आउने दिनहरूमा हामी पढ्नुपर्छ, सहायता मात्र गर्ने काम गर्छौँ। सेकेलाई तपाईँले सहायता गर्नुभयो, धन्यवाद चढाउँदै बाँकी जनता प्रार्थना गर्दै छोटो बिन्ती प्रार्थना प्रभु येशू मसीहका पिता सुनिश्चित निधन गर्नुहोस्। हामी प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम, पवित्र आत्माको सङ्गति हाम्रो बिचमा, सारा विश्वको बिचमा अनि यो जिउँदो पानी पुग्नेको साथमा आजदेखि सदा सर्वदा समान बनिरहेका हुन्। आमीन। जय मसीह। सबैजनालाई धन्यवाद। अब हामी छुट्छौँ।